हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसभा सोलुसनमा। आजको भिडियोमा यस्तै क्रममा चाहिँ कन्फ्युजिङ क्वेशनको क्रममा चाहिँ आजको भिडियोमा वाटर सप्लाई एन्ड स्यानिटरी इन्जिनियरिङको चाहिँ वाटर सप्लाई एन्ड स्यानिटेसन इन्जिनियरिङ त अब एसिस्टेन्टको लागि अनि सब इन्जिनियरको लागि पनि इम्पोर्टेन्ट छ। त्यही भएर यसमा रिलेटेड के कस्ता कन्फ्युजन क्वेशनहरु र के कस्ता इम्पोर्टेन्ट रिमेम्बर पोइन्टहरु छ यसको लागि हेर्न सक्नुहुन्छ। यो चाहिँ प्रदेश, स्थानीय र संघको लागि सबैको लागि चाहिँ काम लाग्ने रहेको छ। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला र अहिले चाहिँ सुदूरपश्चिमको लागि एक्जाम दिने साथीहरुको लागि पनि एउटा रिफ्रेश टाइपको हुन्छ। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला। र आजको पहिलो क्वेशन रहेको छ, द इनलेट एन्ड आउटलेट पाइप अफ सेप्टिक ट्याङ्क इज बेन्ड। कहाँबाट बेन्ड हुन्छ त? यसको चाहिँ सही उत्तर कुन हुन्छ? ए मा छ अपवार्ड, बी मा छ डाउनवार्ड, सी मा छ इनलेट अपवार्ड एन्ड आउटलेट डाउनवार्ड अनि डी मा छ इनलेट डाउनवार्ड एन्ड आउटलेट अपवार्ड। त यसको चाहिँ कुन चाहिँ सही उत्तर हुन्छ तपाईहरु कमेन्ट गर्नु होला। र 2 को पनि मिनिमम डेप्थ अफ इन्फिल्ट्रेसन ग्यालरी इज कति हुन्छ यसको पनि, यसको चाहिँ इनलेट डाउनवार्ड एन्ड आउटलेट अपवार्ड हुन्छ कि र यसको चाहिँ के हुन्छ? त यसमा चाहिँ डी चाहिँ सही उत्तर छ, इनलेट डाउनवार्ड एन्ड आउटलेट अपवार्ड। र अर्को यसको चाहिँ मिनिमम डेप्थ अफ इन्फिल्ट्रेसन ग्यालरीको चाहिँ 2 मिटर हुनुपर्छ। त 1 को डी र 2 को ए कति जनाको ठीक भयो तपाईहरु आफै क्याल्कुलेट गर्नु होला। र अब चाहिँ के कस्ता पोइन्टहरु छ त्योबाट एमसीक्यू आइरहेको हुन्छ र त्यो चाहिँ अब हेर्नु होला। मिनिमम डेप्थ अफ इन्फिल्ट्रेसन ग्यालरी सोध्यो भने 2 मिटर हुन्छ है, तर इन्फिल्ट्रेसन वेल छ जहाँ त्यहाँ 3 मिटर हुन्छ। त यस्ता टाइपको कन्फ्युजन क्वेशन चाहिँ सोधिरहेको हुन्छ लोकसेवा आयोगको एक्जाममा। अब नोट्समा हेर्नु पर्दाखेरि यो हेर्न सक्नुहुन्छ DWSS, यसको फुल फर्म के हो त? डिपार्टमेन्ट अफ वाटर सप्लाई एन्ड स्युरेज। यो चाहिँ कहिले इस्टाब्लिस भएको थियो त? 1972 एडी मा। अर्को चाहिँ प्रेसिपिटेसन भनेको के हो त? मोइस्चर फल फ्रम स्काई, स्काईबाट जुन मोइस्चर झर्छ त्यही के हो त? प्रेसिपिटेसन इज द प्राइमरी अथवा मेन सोर्स अफ वाटर सप्लाई सिस्टम। सबभन्दा प्राइमरी के हो त? रेनफल हुन्छ नि त, त्यो चाहिँ प्राइमरी र मेन सोर्स अफ वाटर सप्लाई सिस्टम पनि हो। र प्राइमरी यस्तै सोध्यो भने मेन सोर्स अथवा प्राइमरी सिस्टम सोध्यो भने हैन, यसमा चाहिँ प्रेसिपिटेसनमा लगाउन सक्नुहुन्छ। द वाटर ओब्टेन्ड फ्रम हिली स्प्रिङ इज प्युरेस्ट हुन्छ, वाटर ओब्टेन्ड फ्रम हिली स्प्रिङ इज प्युरेस्ट हुन्छ। त्यसपछि द ट्रिटमेन्ट रिक्वायर्ड फर वाटर ओब्टेन्ड फ्रम डिप ट्युबवेल जुन छ त्यो चाहिँ सुड बी डिसइन्फेक्सन ओन्ली। ट्रिटमेन्ट रिक्वायर्ड फर वाटर ओब्टेन्ड फ्रम डिप ट्युबवेलबाट जुन वाटर ओब्टेन्ड हुन्छ त्यसको लागि डिइन्फेक्सन मात्रै गरिदियो भने, यो ट्रिटमेन्ट मात्रै गरिदियो भने हुन्छ। ट्रिटमेन्ट चाहिँ ट्रिटमेन्ट कुन रिक्वायर्ड हुन्छ डिप ट्युबवेलमा त? डिसइन्फेक्सन। अर्को छ होलसम वाटर। होलसम वाटरको चाहिँ पीएच भ्यालुहरु के कसो हुन्छ त? पोटेबल वाटर हो। होलसम वाटरलाई पोटेबल वाटर पनि भनिन्छ, जसको पीएच कति हुन्छ त? 6.5 टु 8.5 सम्म। होलसम वाटरलाई पोटेबल वाटर पनि भनिन्छ। कन्टामिनेटेड वाटरलाई चाहिँ कन्टेन्स प्याथोजन्स ब्याक्टेरिया हुन्छ। कन्टामिनेटेड वाटर त्यस्तो वाटर हो जसले चाहिँ प्याथोजन्स ब्याक्टेरिया चाहिँ कन्टेन गरेको हुन्छ। NWWC को फुल फर्म के हो त? नेपाल वाटर सप्लाई कर्पोरेसन। अब हाइड्रेन्टको के कस्तो क्वेशन आउन सक्छ? इट इज अ डिभाइस युज्ड फर ट्यापिङ अफ वाटर फ्रम मेन फर फायर फाइटिङ, स्ट्रिट वासिङ इटिसी।
त फायर हाइड्रेन्ट ठुलो बिल्डिङहरूमा हुन्छ। त्यो किन प्रोभाइड गरेको हुन्छ भने पाइपबाट चाहिँ जब कि वाटर सप्लाई जुन स्टार्ट हुन्छ, वाटर सप्लाई स्टार्ट हुँदाखेरि अब वाटर त्यो फायर हाइड्रेन्टमा भएर जम्मा हुन्छ र यता चाहिँ पानी जति बेला चाहिन्छ त्यति बेला पानी छैन भने त्यो चाहिँ त्यहाँ फायर हाइड्रेन्टबाट पनि निकाल्न सक्यो। र अर्को चाहिँ यसको चाहिँ पर्पस के हो भन्दाखेरि फायर फाइटिङ, हाइड्रेन्टबाट फायर फाइटिङको लागि, फायर फाइटिङ पर्पसको लागि त्यसमा फोर्स पनि हुन्छ पानीको। फायर हाइड्रेन्टमा त्यस्तो खाले पाइप र निडल लगाएको हुन्छ कि फायर फाइटिङ पर्पसको लागि, स्ट्रिट वासिङको पर्पसको लागि चाहिँ युज हुन्छ। यो दुई टाइप अफ हुन्छ। एउटा पोस्ट हाइड्रेन्ट जसले चाहिँ एक्सपोज्ड एबभ ग्राउन्ड लेभल भन्दा माथि देखिन्छ, जुन भनेको पोस्ट हाइड्रेन्ट हो भने फ्लस हाइड्रेन्ट भनेको एक्सपोज्ड बिलो ग्राउन्ड लेभल। एक्सपोज्ड बिलो ग्राउन्ड लेभल भनेको के हो त? फ्लस हाइड्रेन्ट। अब नेक्स्ट के छ त? नेक्स्ट छ इन्क्रस्टेसन। Incrustation. It is caused due to deposition of alkali salt on the inside wall of tubule. Incrustation में के छ? It is caused due to deposition of alkali salt on the inside wall of tubule. जसको कारणले खिया लाग्छ इनसाइड वाल ट्युब्युलको भित्तामा, त्यो भनेको इन्क्रस्टेसन हो। इन्फिल्ट्रेसन गेल्डी भनेको के हो त? स्लोप जसको चाहिँ 1:300 टु 1:500 हुन्छ। र विप होल जुन छ प्रोभिजनल हुन्छ र प्रोभाइडेड स्टेट पोर्सन अफ रोड। इन्फिल्ट्रेसन गेल्डी प्रोभाइडेड स्टेट पोर्सन अफ रोड। अर्को के छ भन्दाखेरि डिस्चार्ज इन इन्फिल्ट्रेसन गेल्डी इज मोर देन डिस्चार्ज इन इन्फिल्ट्रेसन वेल। इन्फिल्ट्रेसन गेल्डीमा जुन डिस्चार्ज हुन्छ त्यो भन्दा इन्फिल्ट्रेसन गेल्डीको डिस्चार्ज भन्दा इज मोर देन, यो चाहिँ इन्फिल्ट्रेसन वेल भन्दा बढी हुन्छ इन्फिल्ट्रेसन गेल्डीको। डिस्चार्ज इन द इन्फिल्ट्रेसन गेल्डी इज मोर देन डिस्चार्ज इन द इन्फिल्ट्रेसन वेल। अब चाहिँ इन्फिल्ट्रेसन गेल्डी केलाई भन्ने त? इन्फिल्ट्रेसन गेल्डीमा के छ त? स्लो भर्टिकल वेललाई इन्फिल्ट्रेसन गेल्डी भन्न सकिन्छ। प्रोभाइडेड एट बेन्डमा चाहिँ प्रोभाइड हुन्छ यो इन्फिल्ट्रेसन गेल्डी। अब पीएच भ्यालु कसको लागि के छ हैन? र नेगेटिभ लग अफ हाइड्रोजन आयनलाई हामी पीएच भनिन्छ हैन? नेगेटिभ लग अफ हाइड्रोजन आयन, हाइड्रोनियम आयन पनि भनिन्छ। पीएच बराबर माइनस लग एच प्लस अथवा लग 10 एच प्लस यसरी पनि लेख्न सक्यो। र यसको रेन्ज चाहिँ पीएच भ्यालुको रेन्ज 0 देखि 14 सम्म हुन्छ भने 7 जुन छ त्यो बिचको चाहिँ न्युट्रल हुन्छ। र पीएच लेस देन 7 छ भने एसिडिक र पीएच ग्रेटर देन 7 छ भने बेसिक। यो सबैलाई बेसिक कुरा हो, थाहा हुनुपर्ने। द प्रोडक्ट अफ OH माइनस एन्ड H प्लस जुन छ त्यो चाहिँ H10⁻⁻14 हुन्छ। र ड्रिङ्किङ पर्पसको लागि, इरिगेसन पर्पसको लागि पीएचको भ्यालु 6.5 टु 8.5 भ्यारी गर्छ। यो पनि कति पटक सोधिसकेको क्वेसन हो। अर्को चाहिँ हाइड्रोलिक टेस्ट जसमा चाहिँ प्रेसर टेस्ट छ र अर्को चाहिँ लिकेज टेस्ट छ। त प्रेसर टेस्टमा इट सुड बी डन एटलिस्ट डबल द म्याक्सिमम वर्किङ प्रेसर अफ पाइप। इट परफर्मड 5 kg/cm²। अनि त्यसपछि बीमा छ 1.5 इन्टु वर्किङ प्रेसर विच इभर इज ग्रेटर। त्यसपछि लिकेज टेस्ट। लिकेज टेस्टमा के छ? इट सुड बी डन फर 2 आवरको लागि लिकेज टेस्ट गरिन्छ, लिक भइरहेको छ कि छैन त्यो कुरा। इट इज जनरली डन इन हाउस प्लम्बिङ सिस्टमको लागि पनि जनरली लिकेज टेस्ट गरिन्छ, कतै लिकेज भइरहेको छ कि छैन भनेर। अब चाहिँ वाटर स्याम्पल। अब चाहिँ यसमा छ के? वाटर स्याम्पल। इट सुड बी कलेक्ट 40 टु 50 सेन्टिमिटर बिलो द सर्फेस अफ वाटर।
फर फिजिकल टेस्ट बकेट सुड बी क्लिन हुनुपर्छ। फर केमिकल टेस्टको लागि ग्लास ट्युब सुड बी मोर देन 2 लिटर क्यापेसिटीको हुनुपर्छ। अब इम्प्युरिटिज के छ, सस्पेन्डेड इम्प्युरिटिजको चाहिँ के कति साइज हुन्छ त 0.1 to 0.001 mm हुन्छ। यो चाहिँ सस्पेन्डेड इम्प्युरिटिज हो भने कोलाइडल इम्प्युरिटिजको कति साइज हुन्छ, सस्पेन्डेड इम्प्युरिटिजमा क्ले, अल्गी, फन्जाई योहरू पर्छ र कोलाइडल इम्प्युरिटिजमा चाहिँ सिलिका, एलुमिना, फेरस अक्साइड 10⁻³ to 10⁻⁻6 यस्तो साइज हुन्छ। त्यही भएर आँखाले देख्न सकिँदैन। त डिजोल्भ इम्प्युरिटिजको कस्तो हुन्छ फेरि 10⁻⁻6 to 10⁻⁻9 जसमा चाहिँ Ca++, क्याल्सियम, सोडियम, पोटासियम, आइरन यस्तोहरू 10⁻6 to 10⁻9 साइजमा चाहिँ डिजोल्भ इम्प्युरिटिज हुन्छ। अब टर्बिडिटीकै कुरा गर्नु पर्यो भने टर्बिडिटी केमा नापिन्छ यो पनि सोधिन्छ। मेजर्ड बाई टर्बिडिटी मिटर अन सिलिका स्केलमा चाहिँ नापिन्छ। युनिट के हो त टर्बिडिटीको, एनटिसी। त्यसपछि म्याक्सिमम एमाउन्ट टर्बिडिटी 5 देखि 10। त्यसपछि के छ, कलर मेजर्ड बाई टिन्टोमिटर अन प्लाटिनम कोबाल्ट स्केल। युनिट के छ त टिसियु। म्याक्सिमम कन्सन्ट्रेसन कति छ यसको पनि 5 देखि 10। त्यसपछि हार्डनेस, टोटल हार्डनेसको कुरा गर्नु पर्यो भने 500 ppm। क्लोराइडको कुरा गर्यो भने 250 ppm। सल्फेटको कुरा गर्ने हो भने यसको पनि 250 ppm। क्याल्सियमको 200 ppm र टोटल डिजोल्भ सोलिडको चाहिँ 1000 ppm र जिङ्कको 3 ppm हुन्छ। यस्ता भ्यालुहरू पनि कहिलेकाहीँ सोधिन्छ। अब चाहिँ फ्लोकुलेटेड पार्टिकल्स। फ्लोकुलेटेड पार्टिकल्समा चाहिँ अल्टर साइज, सेप और वेट सच एज क्ले इटिसी यो चाहिँ फ्लोकुलेटेड पार्टिकल्स हो। त्यसपछि डिस्क्रिट पार्टिकलमा के पर्यो, डज नट अल्टर साइज, सेप और वेट शुड बी सच एज स्यान्ड। साइज चाहिँ अल्टर्ड हुन पाइयो फ्लोकुलेटेडमा, डिस्क्रिटमा चाहिँ साइज चाहिँ अल्टर हुन पाइएन। नोटमा के छ, प्लेन सेडिमेन्टेसन इज डन इफ द टर्बिडिटी अफ वाटर इज लेस देन 50 ppm छ भने, अदरवाइज कोगुलेसन इज युज गर्नुपर्छ। कोगुलेसन गरेर के हुन्छ, सबै डिस्क्रिट पार्टिकलहरू जुन छ यो वाटरमा यो चाहिँ सबै प्लेन सेडिमेन्टेसन भएर एकअर्कोबाट एट्याच भएर कोगुलेसन भएर यो चाहिँ सबै सेडिमेन्ट हुन्छ, सेडिमेन्ट डाउनमा हुन्छ। अर्को के छ, डोज अफ कोगुलेसन भ्यारिज फ्रम 0.03 to 0.15 ppm। The optimum dose of coagulant can be determined by जार टेस्ट मेथड। अब यसको लागि क्यापेसिटी के छ भन्दाखेरि 1 to 2 लिटर। फिल्ट्रेसन इज द प्रोसेस अफ रिमुभिङ टेस्ट, कलर, टर्बिडिटी इटिसी। फिल्ट्रेसन जुन छ एउटा प्रोसेस हो रिमुभिङ टेस्ट, कलर, इटिसी रिमुभ गर्ने। अर्को के छ, डिसइन्फेक्सन इज द प्रोसेस अफ किलिङ हार्मफुल ब्याक्टेरिया। डिसइन्फेक्सन के हो त, प्रोसेस अफ किलिङ हार्मफुल ब्याक्टेरिया। र अर्को के छ, क्लोरिन इज द मोस्ट आइडियल डिसइन्फेक्सनको रूपमा क्लोरिनलाई चाहिँ युज गर्न सकियो। त्यसपछि एलम इज द मोस्ट युज्ड कोगुलेन्ट हो। एलम के हो त, मोस्ट युज्ड कोगुलेन्ट। र युजुअली क्लोरिन टेक्स 30 to 45 minutes to kill life of bacteria। क्लोरिन टेक्स 30 to 45 minutes to kill lifetime bacteria। त्यसपछि द प्रोसेस अफ क्लोरिनेसन बिवाइन्ड द स्टेज अफ ब्रेक पोइन्ट इज सोन एज सुपर क्लोरिनेसन। अब बिवाइन्ड द ब्रेक पोइन्ट यस्तो सोध्यो भने सुपर क्लोरिनेसनमा लगाउन सक्नुहुन्छ। द प्रोसेस अफ एडिङ फ्लोराइड इन वाटर कल्ड फ्लोरिडेसन। एडिङ फ्लोराइड
रेजिडुअल हेड र हेड लोस केलाई भन्ने वाटर सप्लाई बाई स्ट्यान्ड पाइप सोधेको छ भने 5 मिटर एट द ट्याप हुन्छ। तर वेयर डिजाइन प्रोभाइड फर प्राइभेट हाउस कनेक्सनको लागि चाहिँ मिनिमम अफ 15 मिटर हुन्छ। वाटर सप्लाई बाई स्ट्यान्ड पाइपमा 5 मिटर एट द ट्याप, तर चाहिँ प्राइभेट हाउस कनेक्सनको लागि चाहिँ मिनिमम 15 मिटर चाहिन्छ। त्यसपछि हामी जान्छौँ टाइप्स अफ वाटर डिमान्डमा। टाइप्स अफ वाटर डिमान्डमा छ डोमेस्टिक वाटर डिमान्ड, जसको चाहिँ बाई स्ट्यान्ड पाइपमा चाहिँ 45 एलपिसिडी हुन्छ भने प्राइभेट कनेक्सनमा चाहिँ 65 एलपिसिडी हुन्छ र बाई प्राइभेट कनेक्सन पब्लिक यहाँ हुनुपर्छ। पब्लिक कनेक्सनमा चाहिँ 112 एलपिसिडी हुन्छ डोमेस्टिक वाटर डिमान्ड। त्यसपछि नन डोमेस्टिक वाटर डिमान्ड चाहिँ एनिमल लाइभ स्टक, जस्तो कि भयो एनिमल्स लाइभ स्टक डिमान्ड। त वाटर रिक्वायर्ड फर एनिमल्स इज कल्ड लाइभ स्टक डिमान्ड हो। जस्तो कि बिग एनिमलको लागि पर एनिमल चाहिँ 45 लिटर्स चाहिन्छ भने मिडियम एनिमल्स जस्तो कि गोट, पिग, डग यस्तोहरूको लागि चाहिँ 20 लिटर्स पर एनिमल चाहिन्छ भने बर्ड्सहरूको लागि चाहिँ 20 लिटर 100 एनिमलको लागि चाहिन्छ। जस्तो कि 100वटा चरा छ भने त्यसको लागि 20 लिटर। त्यस्तै हस्पिटल विथ एट्याच टोयलेट छ भने 500 लिटर पर बेड चाहिन्छ। तर हेल्थ पोस्ट विदाउट टोयलेट छ भने 1000 लिटर पर डे चाहिन्छ। र त्यसपछि हेल्थ पोस्ट विथ टोयलेट छ भने 2500 to 3000 लिटर्स पर डे चाहिन्छ। अब स्कुलको लागि कुरा गर्ने हो भने डे स्कुलको लागि 10 लिटर पर सेकेन्ड पर डे 10 लिटर एलपिसिडी 10 एलपिसिडी मात्रै दिएको छ डे स्कुलको लागि, र बोर्डर स्कुलको लागि चाहिँ 65 एलपिसिडी लिटर चाहिन्छ। त्यसपछि डिमान्ड फर पब्लिक पार्कको लागि चाहिँ 5% अफ टोटल डिमान्ड र इन्डस्ट्रियल डिमान्डको लागि चाहिँ 20 to 25% अफ टोटल डिमान्ड र लसेज कति हुन सक्छ त 15 देखि 20% अफ टोटल डिमान्डको। अब हामी पढ्छौँ केनाल लसेजहरूको बारेमा। केनाल लसेज इन लाइन्ड केनालमा चाहिँ टोटल डिस्चार्जको 10% हुन्छ। त्यसपछि केनाल लसेज इन अनलाइन्ड केनालको चाहिँ 25 to 50% अफ टोटल डिस्चार्ज हुन्छ। त्यसपछि मिनिमम वाटर डिमान्डको चाहिँ 65% to 65% अफ टोटल डिमान्ड हुन्छ मिनिमम वाटर डिमान्ड। त्यसपछि डेप्थ अफ सेलो वेल मे बी मोर देन डिप वेल हुन्छ। डेप्थ अफ सेलो वेल मे बी मोर देन डिप वेल हुन्छ। त्यसपछि सेलो वेल एन्ड डिप वेल आर डिफर बाई डिस्चार्ज क्यापेसिटीले डिफर गर्छ। सेलो वेल एन्ड डिप वेल आर डिफर बाई डिस्चार्ज क्यापेसिटी। त्यसपछि द डिस्चार्ज इज डिप वेल, द डिस्चार्ज इन डिप वेल इज ग्रेटर देन डिस्चार्ज इन सेलो वेल। यो त सबैलाई थाहा छ, डिप वेलको डिस्चार्ज बढी हुन्छ। यो डिस्चार्ज क्यापेसिटीले नै डिफरेन्स गर्छ सेलो वेल र ट्युब वेललाई। र डेप्थ अफ सेलो वेल जुन छ मे बी मोर देन डिप वेल हुनसक्छ, त्यो पनि छ अप्सनमा। मिनिमम वाटर डिमान्ड चाहिँ 65% अफ टोटल वाटर डिमान्ड हुन्छ। इन ग्राभिटी वाटर सप्लाई सिस्टम कुन चाहिँ पाइप युज गरिन्छ त एचडिपिई पाइप। योबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ। जोइन्ट प्रोभाइडेड इन एचडिपिई पाइप इज बट वेल्डिङबाट हुन्छ यो। प्लास्टिक पाइप आर डिजाइन्ड बाई एक्सटर्नल डायमिटरबाट। जीआई अथवा स्टिल पाइप आर डिजाइन्ड बाई इन्टर्नल डायमिटरबाट। त्यसपछि इफ हेड इज ग्रेटर देन 6 मिटर एन्ड लेस देन 100 मिटर ब्रेक प्रेसर ट्याङ्क इज रिक्वायर्ड। इफ हेड इज ग्रेटर देन 6 मिटर and less than 1000 meter the BPT brake pressure tank is required. Float valve is not required in interruption chamber. Float valve चाहिँदैन। Float valve is not required in interruption chamber. त्यसपछि वेस्ट पाइप collects water from wash basin and bathroom. वेस्ट पाइप जुन छ वाटर कलेक्ट कहाँबाट गर्छ त वाश बेसिन एन्ड बाथरुमबाट।
त्यसपछि अर्को के छ, सोइल स्ट्याक कलेक्ट्स वाटर फ्रम टोइलेट। त्यसपछि म्यानहोल इज सेड टु बी डिप, यसको चाहिँ के छ त डेप्थ मोर देन 1.5 मिटर छ भने यसलाई चाहिँ म्यानहोललाई डिप भन्न सकिन्छ। मोर देन 1.5 मिटर छ भने डेप्थ अफ म्यानहोल जेनरली डेप्थ अफ म्यानहोल जेनरली 3 to 5 फिट हुन्छ। त्यसपछि हाइट अफ फ्लसिङ सिस्टर्न जुन छ त्यो चाहिँ 2 मिटरको हुन्छ। यस्तैहरूलाई पनि एमसीक्यू बनाएर सोध्छ। त्यसपछि पाइपलाइन डिजाइनको लागि के छ फर्मुलाहरू, म्यानिङ फर्मुला 1/n r⁴ s⁴ यो फर्मुला पनि सोधिदिन्छ कतिचोटि। क्रिप बर्ड्स फर्मुला जुन भेलोसिटीको दिएको छ 83.45 r⁴ s⁴ छ। चेजी फर्मुला c√mi अथवा cmi⁴ पनि लेख्न सकिन्छ। अब चाहिँ पाइप एन्ड जोइन्ट युज इन पाइपलाइनमा चाहिँ वाटर सप्लाईबाटै, यो चाहिँ एसिस्टेन्टहरूको लागि पनि धेरै इम्पोर्टेन्ट क्वेसन छ। यो चाहिँ प्रदेशहरूको लागि, स्थानीयहरूको लागि यसबाट पनि क्वेसन आइरहेको हुन्छ। कुन जोइन्ट कुन पाइप, कास्ट आइरन पाइप जुन हुन्छ त्यसमा चाहिँ कुन जोइन्ट हुन्छ त स्पिगोट अथवा सकेट जोइन्ट अथवा थ्रेड जोइन्ट अथवा फ्लेन्ज जोइन्ट हुन्छ। त्यसपछि स्टिल पाइपको लागि वेल्डिङ एन्ड रिभेटिङ जोइन्ट हुन्छ। त्यसपछि कङ्क्रिट पाइप कोलार जोइन्टको लागि चाहिँ हुन्छ, कङ्क्रिट पाइपमा चाहिँ कोलार जोइन्ट हुन्छ। त्यसपछि एसी पाइपमा चाहिँ कोलार एन्ड सिम्प्लेक्स जोइन्ट हुन्छ भने कपर पाइपको लागि स्क्रु जोइन्ट हुन्छ। अनि लिड पाइपको लागि विप्ड जोइन्ट हुन्छ भने जीआई पाइपको लागि पनि धेरै पटक सोधेको छ सॉकेट स्क्रूड जोइन्ट। प्लास्टिक पाइपको लागि चाहिँ सोल्भेन्ट जोइन्ट र यो त धेरै पटक सोधेको छ। एचडिपिई पाइपको लागि बट जोइन्ट र एस्बिस्टस पाइपको लागि यो कोलारवाला पनि सोधेको छ, कोलार कङ्क्रिटको कोलार जोइन्ट। एस्बिस्टस पाइपको चाहिँ रिङ टाई कपलिङ हुन्छ। र पिसिसी पाइपमा के छ त स्मल डायमिटर लेस देन 75 सेन्टिमिटर छ भने एस्पिगोट अथवा सॉकेट जोइन्ट हुन्छ भने लार्ज डायमिटरको लागि 75 सेन्टिमिटर भन्दा बढी छ भने ओगी अथवा कोलार जोइन्ट हुन्छ त्यसको लागि। वेयर एज चान्सेस अफ सेटलमेन्ट त फ्लेक्सिबल जोइन्टमा सेटलमेन्टको चाहिँ चान्सेस हुन्छ। अब डिफरेन्ट टाइप अफ भल्भ, कुन भल्भ चाहिँ युज हुन्छ त एयर रिलिफ भल्भ कहाँ युज हुन्छ, समिट एन्ड डाउन स्ट्रिम साइडमा। त्यसपछि फुट भल्भ त्यो चाहिँ बटम अफ द सक्सन पाइपमा। त्यसपछि ग्लोब भल्भ टु फर कन्ट्रोल विथ युनिडाइरेक्सनल फ्लोको लागि। 7 ब्लो अफ ड्रेन भल्भ चाहिँ डिप्रेसन एन्ड डेड इन्डको लागि। एङ्गल भल्भ चाहिँ प्लम्बिङ बिलो वास बेसिनको लागि। त्यसपछि फ्लोट भल्भ चाहिँ एट एभ्री डिप्रेसन पोर्सनको लागि। स्लुइस अथवा गेट भल्भ चाहिँ फर कन्ट्रोल अफ फ्लोको कन्ट्रोल गर्नको लागि स्लुइस अथवा गेट भल्भ चाहिँ चाहिन्छ। प्रेसर रिलिफ भल्भ चाहिँ अप स्ट्रिम साइडको लागि फर सेफली अगेन्स्ट हाई प्रेसर। रिफ्लक्स अथवा चेक भल्भ चाहिँ युनिडाइरेक्सनल फ्लोको लागि। अब चाहिँ मेलेम्ची वाटरको बारेमा चाहिँ हामी केही कुरा इन्फर्मेसन जान्छौँ। नेम अफ सोर्स चाहिँ के हो त मेलेम्ची, याङ्ग्री एन्ड लार्के रिभर, यो चाहिँ मेलेम्चीको हो, याङ्ग्री एन्ड लार्के रिभर। टोटल डिजाइन क्यापेसिटी कति छ त 510 MLD 170/3 छ। नम्बर अफ फेजेस कति छ त 3 फेजमा। कम्प्लिसन फर्स्ट फेज 2017मा भएको थियो भने फर्स्ट फेज कम्प्लिसन अफ सेकेन्ड फेज चाहिँ 2021मा भएको थियो। होल प्रोजेक्ट कहिले कम्प्लिट भएको हुन्छ त यो 2025मा। र लेन्थ अफ टनेल त्यसको कति छ त 26.5 किलोमिटर र एक्सेस रोड चाहिँ 43 किलोमिटर। टाइप अफ पम्प पनि सोध्छ कहिलेकाहीँ, जस्तो कि रोटरी पम्प भयो, सेन्ट्रिफ्युगल पम्प भयो, जस्तो कि प्रोभाइडेड वाटर एज वेल एज सुएज पम्पिङ इन लार्ज क्वान्टिटिज छ भने यो चाहिँ सेन्ट्रिफ्युगल पम्प।
रोटरी पम्प चाहिँ प्रोभाइडेड इन पेट्रोल पम्प चाहिँ रोटरी पम्प हुन्छ। डज नट कन्टेन सस्पेन्डेड पार्टिकल, त्यो चाहिँ रोटरी पम्प हुन्छ। एयर लिफ्टिङ पम्प चाहिँ कहाँ युज हुन्छ? सुटेबल फर दोज प्लेस वेयर वाटर कन्टेन सस्पेन्डेड म्याटर छ भने त्यहाँ एयर रिलिफ पम्प चाहिँ चाहिन्छ। त्यसपछि इम्पल्स अथवा हाइड्रोलिक ऱ्याम्प छ भने त्यस्तो ठाउँमा एक्सटर्नल इनर्जी नोट रिक्वायर्ड। त्यसपछि इफ वाटर हेड इज हाई एन्ड स्मल क्वान्टिटी अफ वाटर इज लिफ्टेड देन इट रिक्वायर्ड। रेसिप्रोकेटिङ पम्प जुन छ त्यो चाहिँ युज्ड इन ओन्ली वाटर बट नट स्युएज। pneumatic ejectors only suitable for a small quantity of sewage pumping. booster pump and intensifier जुन छ त्यो चाहिँ used for increasing pressure को लागि। straddle pump operate by foot does not require other than type of energy for operation को लागि। अब distribution system डेड इन्ड सिस्टम जुन छ ह्याफहजार्डली डेभलपिङ सिटीको लागि यो पनि सोध्छ। ह्याफहजार्डली डेभलपिङ सिटीको लागि कुन चाहिँ डिस्ट्रिब्युसन सिस्टम युज हुन्छ त डेड इन्ड सिस्टम। ग्रिड आइरन सिस्टम चाहिँ कहाँ युज हुन्छ त वेल प्लान्ट सिटी एन्ड रेक्ट्याङ्गुलर प्याटर्न अफ रोड छ भने त्यस्तो ठाउँमा ग्रिड आइरन सिस्टम हुन्छ। रिङ सिस्टम चाहिँ वेल प्लान्ट रोडको लागि रिङ सिस्टम। त्यसपछि रेडियल सिस्टम वाटर फ्लो आउटर पेरिफेरी अफ सिटीको लागि छ भने रेडियल सिस्टम। अब नोट्समा हेर्नु पर्दाखेरि मोस्टली युज्ड ट्युबवेल इन नेपाल चाहिँ कुन हो त स्ट्रेनर टाइप ट्युबवेल हो। अब रोटरी ड्रिलिङ इज सुटेबल फर कहाँ हुन्छ त सफ्ट अनकन्सोलिडेटेड सोइलको लागि रोटरी ड्रिलिङ। त्यसपछि कोर ड्रिलिङ इज युज्ड फर सुटेबल फर हार्ड रोकको लागि, सफ्टको लागि चाहिँ रोटरी, हार्डको लागि चाहिँ कोर ड्रिलिङ। त्यसपछि पर्क्युजन ड्रिलिङ चाहिँ इज युज्ड फर हार्ड रोककै लागि, सुटेबल फर हार्ड रोक। त्यसपछि बोरिङ इज सुटेबल फर सफ्ट सोइल। द युनिट अफ स्पेसिफिक इल्ड के हुन्छ त मिटर क्युब पर आवर्स पर मिटर स्क्वायर पर मिटर यस्तो छ। त्यसपछि द एभरेज डिस्चार्ज अफ ट्युबवेल इज 50 लिटर्स पर सेकेन्ड। त्यसपछि द आवरली भेरिएसन फ्याक्टर्स इज जेनरली टेकन एज 2.3 हुन्छ। द रेसियो अफ म्याक्सिमम डेली कन्ज्युम्सन टु एभरेज डिमान्ड चाहिँ 1.8 हुन्छ। योबाट पनि सोध्छ आवरली डिमान्ड म्याक्सिमम आवरली डिमान्ड भेरिएसन कति हुन्छ त 2.3। त्यसपछि रेसियो अफ म्याक्सिमम डेली कन्ज्युम्सन टु एभरेज डिमान्ड चाहिँ 1.8। त्यसपछि रेसियो अफ म्याक्सिमम आवरली कन्ज्युम्सन टु एभरेज आवरली चाहिँ 2.7। त्यसपछि मेन पाइप मस्ट बी डिजाइन्ड टु क्यारी 3 टाइम्स अफ एभरेज डिमान्डको लागि। द मिनिमम साइज अफ फायर हाइड्रेन्ट चाहिँ 15 सेन्टिमिटर हुन्छ। त्यसपछि सुयर सेप्ट प्रिफर्ड, कुन सेप्ट प्रिफर्ड सुयरको लागि चाहिँ कुन सेप्ट ठिक हुन्छ? सेपरेट सिस्टमको लागि चाहिँ युनिफर्म डिस्चार्ज छ भने सर्कुलर सेक्सन। कम्बाइन्ड सिस्टमको लागि एग सेप्ट सिस्टम। मोस्ट इफिसियन्ट च्यानल फर क्यारिङ स्युएज इज एग सेप्ट अथवा इलेप्टिकल सेप्ट। त्यसपछि बोथ सेपरेट एन्ड कम्बाइन्डको लागि चाहिँ एग सेप्ट। त्यसपछि द सेप अफ ट्रङ्क एन्ड आउटफल स्युअर इज होर्ससू टाइप। त्यसपछि सर्कुलर सेक्सन अफ स्युअर इज युज्ड डायमिटर अप टु 30 सेन्टिमिटर। मोस्ट इफिसियन्ट सेक्सन अफ स्युअर इज एग सेप्ट सेक्सन। त्यसपछि नर्मली स्युअर पाइप इज इन सर्कुलर सेक्सनको हुनुपर्छ। डायमिटर अफ स्युअर पाइप कति हुन्छ भन्दाखेरि मिनिमम डायमिटर 15 सेन्टिमिटर अथवा 150 mm लेख्दा हुन्छ। त्यसपछि म्याक्सिमम डायमिटर सोध्यो भने 300 mm होइन 300 सेन्टिमिटर अथवा 3000 mm मा टिक लगाउन सक्नुहुन्छ। इन केस अफ हिली एरिया छ भने मिनिमम डायमिटर अफ स्युअर सुड बी 10 सेन्टिमिटरमा लगाउन सक्नुहुन्छ। हिली एरिया भनेरै तोकिदियो भने। द रेसियो अफ द म्याक्सिमम टु एभरेज फ्लो फर मेन अप टु 1 मिटर इज इन डायमिटर युजुअली 2 मिटर हुन्छ। द रेसियो अफ म्याक्सिमम टु एभरेज फ्लो जुन छ रेसियो भनेको छ भने अप टु 1 मिटर
को छ भने एभरेज फ्लो फर मेन अप टु 1 मिटर छ भने इन डायमिटर युजुअली 2 हुन्छ त्यसको रेसियो। त्यसपछि द डायमिटर अफ सोइल पाइप सुड नट बी लेस देन 100 mm। अब चाहिँ यो भेलोसिटी पनि कति पटक सोधिसकेको छ सँगकै इक्जाममा। अर्देन स्योरमा चाहिँ 0.6 टु 1.2 हुन्छ म्याक्सिमम भेलोसिटी, ब्रिक स्योरमा 1.5 टु 2.5 सोध्छ, यो चाहिँ म्याक्सिमम भेलोसिटी ब्रिक स्योरको। कङ्क्रिट स्योरको धेरै पटक सोधिसकेको छ 2.5 टु 3.5 हुन्छ, स्टोन स्योरको 3 टु 4.5 भयो, र सिआई कास्ट आइरन स्योरको लागि 3.5 टु 4.5 हो। त्यसपछि ग्लेज्ड स्योरको लागि चाहिँ 5 यही दिएर सोध्छ। द मिनिमम भेलोसिटी सुड नट बी लेस देन 0.6 मिटर पर सेकेन्ड टु एन्ड 0.75 मिटर पर सेकेन्ड इन केस अफ सेपरेट एन्ड कम्बाइन्ड स्योर सिस्टम, यो पनि याद राख्ने। त्यसपछि जेनरली प्रोभाइडेड म्यानहोल जेनरली कहाँ प्रोभाइड हुन्छ, सबभन्दा पहिला अप्सन चाहिँ बेन्ड। त्यसपछि बेन्ड 7 मिनिमम डायमिटर अफ म्यानहोल कति हुन्छ 50 सेन्टिमिटर। त्यसपछि इफ इट इज प्रोभाइडेड एट इन्टरभल चाहिँ 50 देखि 150 मिटरको इन्टरभलमा राखिन्छ। त्यसपछि इन एन आइडियल केस इट इज प्रोभाइडेड एभ्री 500 मिटर, आइडियल केसको लागि मात्रै त्यो। त्यसपछि नोट याद गर्ने यसको लागि पनि, इफ द लेभल डिफरेन्स बिट्विन मेन एन्ड ब्रान्च स्योर इज मोर देन 60 सेन्टिमिटर छ भने देन द ड्रोप म्यान होल प्रोभाइड गर्नुपर्छ। त्यसपछि द डायमिटर अफ ल्याम्प होल इज 20 टु 30 सेन्टिमिटर हुन्छ। अब क्यापेसिटी अफ फ्लसिङ सिस्टर्नको कति हुन्छ त 900 टु 1400 लिटर्स। अर्को छ जेनरली बीपीटी ब्रेक प्रेसर ट्याङ्क जुन प्रोभाइड हुन्छ वेन स्ट्याटिक हेड इज रिच्ड 60 मिटर छ भने त्यति बेला बीपीटी प्रोभाइड गरिन्छ। इन ट्रान्समिसन मेन प्रेसर एट इनलेट एन्ड आउटलेट इन बीपीटी इज 0 हुन्छ। त्यसपछि द रेजिडुअल हेड इन बीपीटी एन्ड स्टोरेज ट्याङ्क इज 10 टु 15 मिटर। त्यसपछि एचजिएल हाइड्रोलिक ग्रेडियन्ट लाइन सुड बी अलवेज 10 मिटर एबभ द ग्राउन्ड लेभल हुन्छ। हाइड्रोलिक ग्रेडियन्ट लाइन सुड बी अलवेज 10 मिटर एबभ द ग्राउन्ड लेभल हुन्छ। अब रेजिडुअल हेड एट ट्याप स्ट्यान्ड चाहिँ कति हुन्छ त रेजिडुअल हेड एट ट्याप स्ट्यान्ड कन्डिसन छ एब्सोल्युट मिनिमम। रेजिडुअल हेड चाहिँ 7 मिटर, इफ इन अप्सन 5 मिटर छ भने देन टेक फर मिनिमम। रेजिडुअल हेड फर ट्याप स्ट्यान्डको लागि अप्सनमा जेनरली 5 दिएको हुन्छ, त्यही भएर 5 मा लगाउनु होला। 5 छैन भने मात्रै 7 मा लगाउनु होला। लो इन्ड अफ डिजायर्ड रेन्ज चाहिँ 10 मिटर र मोस्ट डिजायरेबल चाहिँ 15 मिटर र हाई इन्ड डिजायर्ड रेन्ज चाहिँ 30 मिटर हुन्छ भने एब्सोल्युट म्याक्सिमम चाहिँ रेजिडुअल हेड 50 मिटर हुन्छ म्याक्सिमम। लो इन्ड डिजायर्ड रेन्ज चाहिँ 10 मिटर, मोस्ट डिजायरेबल सोध्यो भने 15 मिटर, हाई इन्ड डिजायर्ड रेन्ज छ भने 30 मिटर, एब्सोल्युट म्याक्सिमम छ भने 50 मिटर। अब हिस्ट्री अफ पाइप्ड वाटर सप्लाई सिस्टम। हिस्ट्री अफ पाइप्ड वाटर सप्लाई सिस्टम। हिस्ट्री अफ पाइप वाटर सप्लाई सिस्टम डेभलप्ड इन नेपाल डेटेड ब्याक टु 1895 देखि। वेन फर्स्ट बिरधारा सिस्टम, यो पनि डेट याद राख्नु होला 1891 टु 1893, यो चाहिँ फर्स्ट बिरधारा सिस्टम हो। फर्स्ट कुन सिस्टम भनेर सोध्छ भने बिरधारा सिस्टम नेपालमा चाहिँ जुन कि काठमाडौँमा भएको थियो। कसको लागि त कसको पालामा त राणा प्राइम मिनिस्टर वीर शमशेरको पालामा। वीर शमशेरको पालामा चाहिँ फर्स्ट बिरधारा सिस्टम चाहिँ बनेको थियो। राणा प्राइम मिनिस्टर वीर शमशेरको पालामा चाहिँ। फेरो सिमेन्ट ट्याङ्क। फेरो सिमेन्ट ट्याङ्कको मेन पर्पस अफ दिस ट्याङ्क इज स्टोर्ड वाटर। इट मे बी अन्डरग्राउन्ड पनि हुनसक्छ, ओभरग्राउन्ड एन्ड सेमी ग्राउन्ड पनि हुनसक्छ। प्लास्टरिङ आउटर एज वेल एज इनर वाललाई पनि प्लास्टर गरेको हुन्छ फेरो सिमेन्ट ट्याङ्कमा। स्पेसली कन्स्ट्रक्सन हिली रिजनमा चाहिँ गरिन्छ। युज फर ग्राभिटी वाटर सप्लाई सिस्टमको लागि पनि हामी युज गर्न सक्छौँ। द डायमिटर अफ भर्टिकल रोड द डायमिटर अफ भर्टिकल रड इज
8 चाहिँ mm को हुन्छ र सिमेन्ट स्यान्ड को प्लास्टरको जुन रेसियो हुन्छ 1:2 हुन्छ। फर्स्ट एक्सटर्नल देन इन्टर्नलको लागि गर्नुपर्छ, पहिला बाहिरको त्यसपछि भित्रको। त्यसपछि क्युरिङ जुन हुन्छ त्यो मिनिमम 7 डेज गर्नुपर्छ दुवै फेसमा। त्यसपछि थिकनेस अफ वाल चाहिँ 5 सेन्टिमिटर अथवा 2 इन्चको हुनुपर्छ। त्यसपछि क्यापेसिटी सुड बी मोर देन 1000 लिटरको चाहिन्छ। त्यसपछि वाटर जुन फिलिङ हुन्छ फर्स्ट डे 1/3 पोर्सन मात्रै फिल गर्ने, सेकेन्ड डे 2/3 पोर्सन फिल गर्ने, थर्ड डे फुल पोर्सन चाहिँ फिल गर्न सकिन्छ यो तरिकाले। अब डिटेन्सन पिरियडको कुरा गर्नुपर्ने हो भने यो पनि सोध्छ। प्लेन सेडिमेन्टेसन ट्याङ्कको 24 to 36 आवर हुन्छ भने सेप्टिक ट्याङ्कको 22 to 24 आवर यो पनि सोधेको क्वेसन हो। त्यसपछि डिट्रस ट्याङ्कको लागि चाहिँ 3 to 4 मिनट हो भने ग्रिड च्याम्बरको लागि भेलोसिटी 15 to 45 सेन्टिमिटर पर सेकेन्ड छ, यसको चाहिँ 45 to 90 सेकेन्ड हो। त्यसपछि फ्लोकुलेटरको चाहिँ 20 to 30 मिनट हो। अर्को चाहिँ इन वन पाइप सिस्टम प्लम्बिङ नम्बर अफ भर्टिकल पाइप चाहिँ कति हुन्छ त 2। इन 2 पाइप सिस्टम प्लम्बिङ नम्बर अफ भर्टिकल पाइप चाहिँ 4 हुन्छ। इन सिंगल स्ट्याक सिस्टम प्लम्बिङ नम्बर अफ भर्टिकल पाइप इज 1 हुन्छ। त्यसपछि इन पार्सियली भेन्टिलेटेड सिंगल स्ट्याक सिस्टमको लागि नम्बर अफ भर्टिकल पाइप चाहिँ 2 हुन्छ। त्यसपछि लास्ट ट्याप प्रोभाइडेड इन हाउस ड्रेनेज इज कल्ड इन्टरसेप्टिङ ट्याप छ। त्यसपछि व्हिच ट्याप हैज प्यारलेल लेग चाहिँ यस ट्याप। त्यसपछि व्हिच ट्याप हैज परपेन्डिकुलर लेग छ भने पी ट्याप। व्हिच ट्याप हैज कर्भड लेग छ भने क्यू ट्याप। अब चाहिँ सोकपिटको के छ त द सोकपिट सुड बी बिट्विन 1.5 मिटर to 4 मिटर हुनु पर्यो डिप। र अर्को चाहिँ बट नेभर बी लेस देन 1.5 मिटर भन्दा कम हुनु भएन ग्राउन्ड वाटर टेबल एबभ द बट नेभर लेस देन 1.5 मिटर एबभ द ग्राउन्ड वाटर टेबल। र सोकपिट जुन छ लोकेटेड 3 मिटर फ्रम द सेप्टिक ट्याङ्क, यो चाहिँ रेन्ज दिएको छ। र यो पछि हामी कुरा गर्छौँ बिल्डिङ कन्स्ट्रक्सन एन्ड टेक्नोलोजीको। यस्ता क्वेसनहरू छ, यो चाहिँ कन्फ्युजन टाइपको क्वेसन र धेरै पटक सोधेको क्वेसनहरू नै छ र यसको बारेमा कुरा गर्छौँ हामी पछि। यो भिडियो पनि लेन्दी हुन गयो। वाटर सप्लाईको यसमा कम्प्लिट तपाईहरु फेरिदेखि एकचोटि हेर्नुहोला, त्यसपछि अलिकति भ्यालुहरू याद हुन्छ। धन्यवाद। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ।